नमस्ते अनुगमनशील संपूर्ण विद्यार्थी साथीहरुलाई स्कोरिन स्टडी नेपाल युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु सदा चाहिँ पीएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरु लिएर आउने क्रममा आज चाहिँ म जीवन खत्री सिले चाहिँ सर यो खुरुत र छप्सी बीचको भिन्नता के हो भनेर चाहिँ कमेन्ट गर्नु भएको थियो म त्यही कमेन्टलाई लिएर यहाँ उपस्थित भएको छु ल आउनुस हेरौं खुरुत र छप्सी बीचको भिन्नता के छ त्यो हेरौं हेर्नुहोस् त खुरुत र छप्सी भनेको छ होइन अनि यो खुरुत भनेको चाहिँ कस्तो हो भने यस्तो कचौरा हो ठ्याक्कै चाहिँ अब यसको अर्थ चाहिँ कचौरा हो तर खुरुतभित्र चाहिँ विभिन्न कुराहरू चाहिँ पर्छन् जस्तो यो अलि छुट्टै छ हो यो अलि छुट्टै छ यो छुट्टै छ यो छुट्टै छ यसरी विविध किसिमका छ नि झन् प्लेटहरू पनि यहाँ राखेको छ तर खुरुत भनेको छ अब यही कुरा तपाईँहरू कहाँ कन्फ्युज हुन सक्नुहुन्छ भने जस्तो पाठ एघारमा चाहिँ हेर्नुहोस् यहाँ फाप खुक फान्छान भनेको छ फेरि हान खुरुत थु खुरुत सबैलाई खुरुतमा गनेको छ अनि फेरि पाठ चौधमा चाहिँ फेरि फाप भातलाई चाहिँ खोङ्गीमा राखेको छ खुकलाई चाहिँ फेरि खुरुतमा राखेको छ अनि फान्छानलाई फेरि छप्सीमा राखेको छ हो अनि फुलफोकी भन्ने खानालाई त अब यो त इनबुन अब काउन्टिङ वर्डमा गइगयो होइन भनेपछि यसरी यो देखेर तपाईँहरू कन्फ्युज भएको पनि हुनसक्छ त्यो कुरालाई म आज बुझाउने प्रयास गर्दछु जस्तो खुरुत भनेको चाहिँ नेपालीमा मानौँ भाँडा हो भाँडाकुँडा हो नि त भाँडाकुँडाभित्र हाम्रो गिलास पनि पर्छ कचौराहरू पनि पर्छ हो अनि थाल पनि पर्छ भनेको जस्तै कोरियनको यो खुरुतभित्र चाहिँ सबै कुराहरू चाहिँ समेटेको हुन्छ कि त्यही भएर चाहिँ हेर्नुहोस् त खुरुतभित्र यस्तो यस्तो कुराहरू सबै राखेको छ नि त खुरुत भनेको ठ्याक्कै यही भन्ने होइन कि खुरुतको चाहिँ खास अर्थ छ कचौरो कचौरोभित्र चाहिँ यस्तो कुराहरू धेरै पर्छन् है अनि छप्सी भनेको चाहिँ यो चाहिँ झन् सिम्पल छ छप्सी भनेको जस्ट प्लेट यस्तो फ्ल्याट हुनु पऱ्यो है यो चाहिँ छप्सी भयो यो छप्सी चाहिँ खुरुतभित्र पर्छ कि है त्यस कारणले गर्दाखेरि अलिकति झुक्किएको कारण चाहिँ त्यहाँ हुनसक्छ जस्तो ल हेर्नुहोस् यहाँ ल फाप यो भातलाई चाहिँ अब पर्टिकुलरली गर्नु पऱ्यो पर्टिकुलरली गर्नु पऱ्यो भने चाहिँ यसलाई छुट्टै विशेष ऊ चाहिँ लगाएर चाहिँ काउन्टिङ गर्ने हो भने चाहिँ खोङ्गी राख्ने हो अनि यो खोङ्गी खुरुतभित्र पर्छ कि हो त्यो कुरा बुझ्नुपर्छ है जस्तो हाम्रो भाँडाकुँडाभित्र चाहिँ कचौरा नि पर्छ बोडुको नि पर्छ गिलास पनि पर्छ होइन अनि अर्को भात पकाउने भाँडोहरू पनि पर्छ भनेको जस्तै खुरुतभित्र यो खोङ्गी पनि पर्छ हो त्यो कारणले गर्दाखेरि यहाँ फाप खुरुत फान्छानमा चाहिँ यसरी खुरुतै राखिदियो क्या सबैमा अनि अब भातलाई मात्रै छुट्टै चाहिँ राखेर चाहिँ गन्ने हो भने भातलाई चाहिँ कोरियनहरूले खोङ्गीमा राख्छन् क्या यसो सानो खालको चाहिँ बटुकोमा है त्यसपछि अब खुक चाहिँ विशेष गरी खुरुतमा राखिन्छ कचौरा है अनि यो अब यो खुरुतै भन्दाखेरि चाहिँ अब खोङ्गीभन्दा अलिकति ठुलो हुन्छ है त्यसको गरेर खुरुतको चाहिँ अर्थ चाहिँ के बृहत् छ कि है त्यो बुझ्नुपर्छ तपाईँहरूले अनि छप्सी भनेको त अब यो प्लेट भइगयो फान्छान हो यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है त्यस कारणले गर्दा यहाँ झुक्किने सम्भावना भनेको त्यही हो यहाँ खुरुत पनि भनेको छ फेरि खुरुतभित्र फेरि सबै यहाँ फान्छान पनि राखेको छ खुक पनि राखेको छ फाप पनि राखेको छ अनि फेरि यता गएर फेरि भातलाई चाहिँ खोङ्गी राखेको छ होइन खुकलाई चाहिँ फेरि खुरुत मात्रै राखेको छ अनि फेरि यता छप्सी राखिदिएको छ त्यो कारणले चाहिँ झुक्किने सम्भावना हुन्छ अब के बुझ्नु पऱ्यो भने खुरुत भनेको चाहिँ एकदम बृहत् शब्द हो सामान्यतया चाहिँ एउटा शब्द कचौरा हो तर खुरुतभित्र छप्सीदेखि लिएर होइन खोङ्गी सबै पर्छ र इक्जाममा चाहिँ अब फेरि यसरी खुरुत र छप्सी दुइटै अप्सन राखेर चाहिँ दुइटै मिल्ने गरी चाहिँ आएको चाहिँ हुँदैन है दुइटामा एउटा चाहिँ राखेको हुन्छ दुइटै चाहिँ मिल्ने गरी चाहिँ त्यसरी चाहिँ राखेको हुँदैन यदि त्यसरी राखिन्छ भने त्यो गलत हुन्छ त्यसरी फाइनल इक्जाममा त्यसरी चाहिँ एचआरडी कोरियाले चाहिँ त्यसरी चाहिँ क्वेसन सेट चाहिँ बिल्कुलै गर्दैन ल आजको यस भिडियोबाट चाहिँ तपाईँहरूले खुरुत र छप्सी बिचको चाहिँ भिन्नता थाहा पाउनुभयो र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि र मेरो भिडियोहरू चाहिँ मन परेको छ भने कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु हस् त नमस्ते 감사합니다